नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म जीवन खड्का। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। महाकाली प्रादेशिक अस्पतालमा दरबन्दी अनुसारका चिकित्सक नहुँदा सेवा प्रवाहमा समस्या। उपचारको लागि सुदूरपश्चिमका स्थानीय भारत जान बाध्य। दाङमा प्रतिबन्धित वन्यजन्तु रेड पाण्डाको छालासहित 3 जना पक्राउ। हिमाली क्षेत्रबाट ल्याई अन्यत्र बिक्रीका लागि लैजाँदै गरेको हुन सक्ने प्रहरीको अनुमान। उदयपुरका ग्रामीण क्षेत्रमा खुलेआम गर्भपतनका औषधिहरू बिक्री वितरण। चिकित्सकको सल्लाह बिना प्रयोग गरेको कारण स्वास्थ्यमा जोखिम। र नेपाल राष्ट्र बैंकद्वारा पुराना नोट धुल्याउन अत्याधुनिक मेसिनको प्रयोग। गभर्नरद्वारा विराटनगर कार्यालयबाट मेसिनको सुरुवात। आजको प्रदेश समाचार सुरु गरौँ। महाकाली प्रादेशिक अस्पतालमा दरबन्दी अनुसारको चिकित्सक नहुँदा सेवा प्रवाहमा समस्या भएको सम्बन्धी समाचारबाट। कञ्चनपुरमा रहेको महाकाली प्रादेशिक अस्पतालमा दरबन्दी अनुसारको चिकित्सक नहुँदा सेवा प्रवाहमा समस्या भएको छ। विशेषज्ञ चिकित्सक तथा अन्य स्वास्थ्यकर्मी नहुँदा उपचार सेवामा प्रभाव परेको हो। अस्पतालमा 47 जना चिकित्सक तथा स्वास्थ्यकर्मीको पद अझै पनि खाली रहेको छ। एक रिपोर्ट। दरबन्दी अनुसारको चिकित्सक नहुँदा महाकाली प्रादेशिक अस्पतालमा सेवा प्रवाहमा समस्या भएको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा पदपूर्तिका लागि सम्बन्धित निकायले चासो नदिँदा बिरामीहरूको उपचारमा समस्या हुने गरेको छ। प्रादेशिक अस्पतालमा भरपर्दो सेवा नहुँदा सुदूरपश्चिमका स्थानीयहरू भारतको सीमावर्ती शहरमा उपचारका लागि जान बाध्य छन्। भारतमा उपचारका लागि जाँदा महँगो र जोखिमपूर्ण हुने स्थानीयको गुनासो छ। डाक्टरको लापरवाही, बाहिर क्लिनिकहरू मेडिकलहरूमा बिजी भएको कारणले महाकालीवासीहरूले उपचारको लागि भारत धाउनु परेको छ। अस्पतालमा इमर्जेन्सी ओपिडी लगायत सबै क्षेत्रमा लापरवाही भइरहेको छ। 108 दरबन्दी हुनुपर्ने ठाउँमा 50 जना पनि हुन सकेको छैन। अस्पतालमा कुल स्वीकृत दरबन्दी 108 जनाको छ, तर पनि हाल 61 जना मात्रै चिकित्सक लगायत अन्य स्वास्थ्यकर्मी कार्यरत छन्। अस्पतालमा 47 जना चिकित्सक तथा स्वास्थ्यकर्मीको पद खाली रहेको छ। अस्पतालमा चिकित्सक तथा कर्मचारीको अभावमा सेवा प्रवाहमा समेत समस्या भएको भन्दै 6 महिनाको कार्य सम्पादन र क्रियाकलापका बारेमा प्रशासनले पत्रकार सम्मेलन गरी जानकारी समेत गराएको छ। महाकाली प्रादेशिक अस्पतालमा बिरामी बढ्दै गइरहेको र पहिलेको तुलनामा गुणस्तरीय सेवा प्रदान गर्ने लक्ष्य भए पनि पर्याप्त मात्रामा विशेषज्ञ नहुँदा उपचार सेवामा समस्या भएको अस्पतालले जनाएको छ। रिक्त पदको चाहिँ हाम्रो विशेषज्ञ चिकित्सकहरूको चाहिँ खाली पदहरू हो। विशेषज्ञ चिकित्सकहरू अब त्यो विशेषज्ञ चिकित्सकहरू त हामीले सकिन्न, त्यो त अब सामाजिक विकास मन्त्रालयले अब सङ्घीय मन्त्रालयले चाहिँ पठाउने कुरो। अब त्यो सँगसँगै चाहिँ करारमा चाहिँ अहिले विशेषज्ञ चिकित्सकहरू उहाँहरू नभए तापनि हाम्रो करारमा भएका विशेषज्ञ चिकित्सकहरूले चाहिँ सेवा दिइरहेको अवस्था छ। अस्पतालको आफ्नै हाताभित्र सञ्चालनमा ल्याएको फार्मेसीमा औषधिको उचित व्यवस्थापन नहुँदा बिरामी तथा बिरामीका आफन्तहरू औषधि खोज्न बाहिर जान बाध्य छन्। अस्पतालमा डायलासिस मेसिन, अक्सिजन प्लान्ट लगायतका सेवाहरू समयमा सम्पन्न नहुँदा बिरामीहरू उपचारका लागि बाहिर वा भारत जाने गरेका छन्। अस्पतालमा अन्य सेवा सञ्चालनका लागि पूर्वाधार निर्माणमा ठेकेदारको लापरवाहीका कारण समयमा सेवा सुचारू गर्न नसकेको अस्पतालले जनाएको छ। प्राइम टाइम्स एचडी का लागि कञ्चनपुरबाट डेलीराज पन्तको रिपोर्ट। अबको पालोमा दाङमा प्रतिबन्धित वन्यजन्तु रेड पाण्डाको छालासहित 3 जना पक्राउ परेको सम्बन्धी समाचार। दाङमा प्रतिबन्धित वन्यजन्तु रेड पाण्डाको छालासहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले राप्ती गाउँपालिका 1 स्थित भालुवाङ प्युठान सडक खण्डमा चेक जाँच गर्ने क्रममा प्रतिबन्धित दुर्लभ वन्यजन्तु रेड पाण्डाको 5 थान छालासहित 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रोल्पाको सुनेल स्मृति गाउँपालिका 7 का वर्ष 32 का रामबहादुर थापा, लुङ्ग्री गाउँपालिका 3 का वर्ष 20 का रूपक खड्का र सुनछहरी गाउँपालिका 7 का वर्ष 19 का रामकुमार पुन मगर रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। शुक्रबार बेलुकी पक्राउ परेका उनीहरूले रेड पाण्डाको छाला हिमाली क्षेत्रबाट ल्याई अन्यत्र बिक्रीका लागि लैजाँदै गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनीहरूलाई थप अनुसन्धानका लागि डिभिजन वन कार्यालयमा बुझाइएको प्रहरीले जनाएको छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अब लागौँ उदयपुरका ग्रामीण क्षेत्रमा रहेका औषधि पसलहरूमा खुलेआम गर्भपतनका औषधिहरू बिक्री हुने गरेको सम्बन्धी समाचारतर्फ। उदयपुरका ग्रामीण क्षेत्रमा रहेका औषधि पसलहरूमा खुलेआम गर्भपतनका औषधिहरू सजिलै पाइने गरेको छ। अवैध शारीरिक सम्बन्धका कारण पछिल्लो समय गर्भपतन गराउनेहरूको सङ्ख्या बढ्दै गएको छ। तर जथाभावी प्रयोग हुने गर्भपतन औषधिका कारण महिलाहरूको स्वास्थ्यमा पर्ने असरको बारेमा भने सर्वसाधारण अनभिज्ञ जस्तै छन्। एक रिपोर्ट। उदयपुरका स्थानीय तहमा खुलेका औषधि पसलहरूमा गर्भपतनका विभिन्न प्रकारका औषधिहरू खुलेआम पाइने गरेका छन्। जथाभावी प्रयोग हुने गर्भपतन औषधिका कारण स्वास्थ्यमा पर्ने असरका बारेमा भने महिलाहरू खासै जानकार छैनन्। मुलुक संहितामा गएसँगै स्वास्थ्य सम्बन्धी सबै अधिकार स्थानीय तहलाई छ। औषधि र स्वास्थ्य संस्था दर्ता खारेजी, नवीकरण, नियन्त्रण र कारबाही प्रदेश र स्थानीय तहले गर्ने भनिएको छ। तर प्रदेश र स्थानीय सरकारले नियमन तथा नियन्त्रण गर्न नसक्दा त्यसको असर गर्भपतन गराउनेमा परेको छ। गर्भपतनका विभिन्न औषधिहरूमध्ये हस्पिटलले डाक्टरले प्रिस्क्रिप्सन नगरिकन पनि धेरै खालका औषधिहरू चाहिँ मान्छेहरूले किनेर युज गरिराखेको देखिन्छ र त्यसको मूल्य पनि असाध्यै धेरै महँगो रेटमा चाहिँ किनेको देखिएको छ। र यो उदयपुर जिल्लाको स्पेसली यो कटारी, गाईघाट, बेलटार लगायतका सहरमा मात्रै नभएर चाहिँ यी गाउँ बस्तीहरूमा पनि यस्ता खालका औषधिहरू जुन युज भएका छन् यसमा चाहिँ टिनेजरहरू बढी देखिन्छ। नियमन अनुसार सूचीकृत स्वास्थ्य संस्थाले तालिम प्राप्त चिकित्सकको स्वीकृतिमा मात्रै गर्भपतनका औषधि बिक्री वितरण तथा गर्भपतन गराउन पाउने नियम छ। तर ग्रामीण क्षेत्रमा अहेबो र अनमीले समेत गर्भपतन गराउने गरेका छन्, जसको कारण महिलाहरूको ज्यान समेत जोखिममा पर्ने गरेको चिकित्सकहरूको भनाइ छ। कुन लेभलमा कति हप्ताको गर्भ बसेको छ भन्ने कुरा पनि थाहा पाएर यो औषधि चलाउनु पर्छ। जस्तो 8 हप्ताभन्दा मुनिकोलाई मेडिसिनले काम गर्छ, त्यसपछिकोलाई सायद पाठेघर सफा गर्नुपर्ने हुनसक्छ। तसर्थ अब त्यो ठुलो अलि बढी हप्ताकोलाई औषधि खायो भने त्यो औषधिले पुरै नजान पनि सक्छ र ब्लिडिङ धेरै भएर अप्ठ्यारो हुनसक्छ। फेरि त्यसरी इलिगल तरिकाले खाएको औषधिहरूको बेला चाहिँ फेरि मान्छेहरूले ब्लिडिङहरू पनि समस्या आयो भने घरमै बसिरहेका हुन्छन्। त्यसले गर्दाखेरि धेरै ब्लिडिङ भएर मान्छेको ज्यानमा त्यो समस्या हुनसक्छ। उदयपुरको बेलका, चौदण्डी गढी, त्रियुगा र कटारी नगरपालिकाको मुख्य बजार क्षेत्रका औषधि पसलमा खुलेआम गर्भपतनका औषधि बिक्री वितरण हुने गरेको छ। यसरी खुलेआम औषधि बेच्न नपाइने र डाक्टरको सल्लाह बिना खान नमिल्ने स्वास्थ्य कार्यालय उदयपुरले जनाएको छ। डरले लाजले हामी चाहिँ सूचीकृत भएको संस्थामा जाँदैनौँ। हामी स्वास्थ्यकर्मी, तालिम प्राप्त स्वास्थ्यकर्मीमा जाँदैनौँ र त्यस्ता पसलेहरूको चक्करमा, त्यस्ता क्वाकहरूको चक्करमा चाहिँ हामी फस्न सक्छौँ। चाहिँ यस्ता औषधिहरू सेवन नगरिदिनु नै बेस हुन्छ, किनभने यस्ता औषधिहरूले चाहिँ राम्रो गर्नुभन्दा पक्कै पनि नराम्रो बढी गरिरहेको हुन्छ। तसर्थ यस्तो सेवा लिनलाई सूचीकृत स्वास्थ्य संस्था र तालिम प्राप्त स्वास्थ्यकर्मीहरूलाई मात्र सम्पर्क गरेर उहाँहरूले जुन प्रिस्क्राइब गर्नुहुन्छ, उहाँहरूले जुन सर्भिस प्रोभाइड गर्नुहुन्छ त्यसमा विश्वास गरेर यो सर्भिस लिन सक्नुहुन्छ। उदयपुरका बजारमा भारतीय बजारबाट अवैध आयात गरिएका मेडावोन, 1वान्टेड, प्रिनेट, मेजास्पोर्ट, आइपिएल, एमटिपी, प्रिमेन्टो जस्ता औषधि पसलहरूमा राखिएका छन्। यीमध्ये मेडावोन नेपाल सरकारले मान्यता दिएको औषधि हो। बजारमा सहज रूपमा मेडिकलमा गर्भपतनका औषधि पाइने भएपछि अविवाहित युवतीले यस्ता औषधि परिवार नियोजनका साधनका रूपमा प्रयोग गर्ने गरेका छन्। अनाधिकृत रूपमा प्रयोग हुने यस्ता अवैध औषधि प्रयोग तथा बिक्री वितरणमा नियामक निकायले रोक लगाउन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि उदयपुरबाट विदुर कटुवालको रिपोर्ट। अबको पालोमा लुम्बिनी क्षेत्र घुम्न जाने आन्तरिक पर्यटकलाई लक्षित गरी कपिलवस्तुका युवाहरूले सुविधा सम्पन्न अत्याधुनिक सिनेमा हल सञ्चालनमा ल्याएको सम्बन्धी समाचार। लुम्बिनी क्षेत्र घुम्न जाने आन्तरिक पर्यटकलाई लक्षित गरी कपिलवस्तुका युवाहरूले सुविधा सम्पन्न अत्याधुनिक सिनेमा हल सञ्चालनमा ल्याएका छन्। स्थानीय युवाहरूले बाणगङ्गा नगरपालिकाको जितपुरमा पर्यटकलाई मनोरञ्जन दिने उद्देश्यले
ओएसिस हल सञ्चालनमा ल्याएका हुन्। 6 करोड लागतमा निर्माण गरिएको हलमा एकै समयमा 2वटा चलचित्र हेर्न सकिने सुविधा छ। नै पर्यटक र मनोरञ्जनात्मक कार्यक्रम यो कपिलवस्तु जिल्लामा होस् भन्ने नै सोच थियो हाम्रो। त्यो भएको भएर चाहिँ हामीले यो गरे हो। अनि यसित सँगसँगै जतिजना पर्यटकहरू कपिलवस्तु जिल्ला आइपुग्नुहुन्छ, जसरी पर्यटकीय नगरी मानेर उहाँहरूलाई चाहिँ कुनै न कुनै चिजहरू त चाहिन्छ नि त, होल्ड गरेर राखिराख्नलाई, लामो समयसम्म उहाँहरूको समय लम्ब्याउनको लागि, त्यो भनेर हामीले यो चिज सुरु गरेका हौँ। युवाले आफ्नै गाउँठाउँमा आत्मनिर्भर हुन मनोरञ्जन क्षेत्रमा लगानी गरेको बताएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। स्वागत छ। अन्तमा नेपाल राष्ट्र बैंकले पुराना नोट धुल्याउन विराटनगरबाट मेसिन प्रयोग गर्न सुरु गरेको सम्बन्धी समाचारतर्फ लागौं। नेपाल राष्ट्र बैंकले पुराना नोट धुल्याउन बीएस मेसिन प्रयोग गर्न सुरु गरेको छ। नेपाल राष्ट्र बैंकको 7वटै प्रदेश कार्यालय र केन्द्रीय कार्यालयमा गरी 8वटा बीएस मेसिन खरिद गरेको थियो। नोट धुलाइका लागि नेपाल राष्ट्र बैंकले प्रदेश 1 को विराटनगर कार्यालयबाट मेसिन सुरु गरेको छ। बीएस मेसिनबाट नोट धुल्याउने कार्यको शुभारम्भ गर्दै गभर्नर महाप्रसाद अधिकारीले चाँडै नै नोट धुल्याउने कार्यविधि परिवर्तन गर्ने जानकारी दिए। बीएस मेसिन करिब 3,81,000 युरोमा खरिद गरिएको गभर्नर अधिकारीले बताए। नेपालमा नोटहरू चाँडो पुरानो हुने र धुल्याउने अवस्थामा पुग्ने भएकाले नोट प्रयोगमा संवेदनशील हुन गभर्नर अधिकारीले सर्वसाधारणहरूलाई आग्रह गरेका छन्। मान्छेको हातमा रहने नोट, पब्लिकको हातमा रहने नोट झुत्रो धुलो मैलो भइसकेपछि त्यसलाई पुनः सर्कुलेसनमा लाँदाखेरि त्यो नोटप्रतिको विश्वास, ट्रस्ट क्रमशः गुम्न सक्छ। त्यस अर्थमा पनि धुल्याउने नीति, धुल्याउने काम गरिन्छ। यो संसारभरिको प्र्याक्टिस हो। यसअघि पुराना नोट धुल्याउन फर्नेसमा चलाउने गरिएको थियो। मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक रेवती प्रसाद नेपालले नेपालमा करिब 660 अर्ब मूल्यको मुद्रा प्रचलनमा रहेको जानकारी दिए। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। महाकाली प्रादेशिक अस्पतालमा दरबन्दी अनुसारका चिकित्सक नहुँदा सेवा प्रवाहमा समस्या। उपचारको लागि सुदूरपश्चिमका स्थानीय भारत जान बाध्य। दाङमा प्रतिबन्धित वन्यजन्तु रेड पाण्डाको छालासहित 3 जना पक्राउ। हिमाली क्षेत्रबाट ल्याई अन्यत्र बिक्रीका लागि लैजाँदै गरेको हुन सक्ने प्रहरीको भनाई। उदयपुरका ग्रामीण क्षेत्रमा खुलेआम गर्भपतनका औषधिहरू बिक्री वितरण। चिकित्सकको सल्लाह बिना प्रयोग गरेका कारण स्वास्थ्यमा जोखिम। र नेपाल राष्ट्र बैंकद्वारा पुराना नोट धुल्याउन अत्याधुनिक मेसिनको प्रयोग। गभर्नरद्वारा विराटनगर कार्यालयबाट मेसिनको सुरुवात। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स HD।